Hello guys! Guys, अब चाहिँ हामी दौरा काट्न जान्दैछ है अघि नै हाम्रो यहाँ काका आउनु भएको थियो है काकाको बारीमा चाहिँ रुखहरु पुरा छ नि त अनि त रुखको हाँगा चाहिँ आज झार्ने रहेछ त्यो हाँगा चाहिँ हाम्रो आन्टीले राख्ने रे नि त हो अनि त त्यही भएर चाहिँ आन्टी अघि जानु भएको छ अब हामी पनि दौरा ल्याउनु गएको है आन्टीले काट्नु हुन्छ यो कुकुरले अनि त हामी चाहिँ ल्याउँदै यहाँ राख्छ घरमा हो अनि त तपाईहरुलाई देखाउँछ अंकल चाहिँ रुखमा चढेर काट्दैछ त्यही देखाउनुको लागि तपाईँहरूलाई लगेको है चाहिँ रहनु गएको छ अन्त पुष्पा दिदी किचन सफा गरेर आउँछ हो म चाहिँ जाँदै गरेको अब आन्टी चाहिँ अघि जानु भइसक्यो जङ्गल चाहिँ यो हो यो सबै काकाको बारी हो अन्त काकाको घर चाहिँ शान्ति गाउँमा छ नि त ऊ अङ्कल त्यो पनि चाहनु हुँदो रहेछ अब यही दाउरो छ हामी भेटेर राख्छ घरमा यो सबै सबै छ अङ्कल जानुहुँदैछ ठुलो कुरो लाग्छ कि के हो टुप्पामा पुग्नुहुन्छ कतिवटा एउटा दुईवटा थुप्रो काटिसक्छ मागेर ल्याउनु सानो हुन्छ नरेनहरूकोमा त छैन होला सुभाषकोमा छ होला गीता छ्यामाहरूकोमा छ कि यही हो गाइस अब यो सबै दाउरा चाहिँ हामी लानु पर्ने आन्टीले यो पत्ता पत्ता छिल्नुहुन्छ हामी चाहिँ यो पत्ताले जानु मेरो काम त थुप्रो छ गाइसहरू हेर्नुहोस् है यही दाउरा झारेको दाउरा पुरा हुने रहेछ यो डल्लै झार्ने आज त सक्दैन होला हो भोलि पनि लाग्छ होला अङ्कल हजुर एउटा बान्ने लिएर आएर बाँधेर यसको मुठा यसो टाउमा पुगेर लग्यो भने राम्रो हुन्छ नि एउटा डोरी भए पनि जे भए पनि ल्याउनु कि अनि यस्तो मुठा पार्नु अनि यसरी उयो गरेर ला हजुर ए हुन्छ डल्लै रुखको हाँगा चाहिँ सबै काट्नुपर्छ हो अन्त यो सबै दाउरा चाहिँ हामी लान्छ यो डल्लै दाउरा चाहिँ हामी लानुपर्छ बोकेर हो अब कति दिनमा सक्छ हामी काट्नु त अब अङ्कलले दुई दिन जस्तोमा त काटिसक्छ होला हो अङ्कलले अब हामीले बोकेर लानु चाहिँ अब कति दिन लाग्छ भोलि त हामी भ्याउँदैन त भोलि चाहिँ हामी पिक्चर हेर्नु जाँदैछ गाइस कुन चाहिँ मुभी लाग्दैछ दादा अवतार अल्कट अवतार ए अवतार के भनेको अल्कट होइन बिहान एकछिन बोक्छ त्यहाँदेखि फेरि हामी 12 बजीतिर जान्छौँ न त्यहाँदेखि फेरि आउँछ बेलुका निस्केको है अब चाहिँ बाँधेर ल्याउनु पर्ने रहेछ बाँध्ने बाँध्ने ल्याएको रहेछ अन्त अब एप्रोनै जानुपर्ने रहेछ गाइस अब हो यहाँ उसमाको घरबाट यस्तो पस्नुपर्छ बितायो चिटिक्कै गरेर घर निपेछ औ मम्मी पुरा बिजाउँदो रहेछ यो दाउराले मासु होला हौ आँखाको घर नानीको लुगा सुकाइदिइ राखेको रहेछ हो यहीँ राखिदिन्छु यहीँ थाक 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 बनाउँछु हो अब चाहिँ म डो बान्ने डोरी लगेर जान्छु यतिकै बोक्दा अप्ठ्यारो हुँदो रहेछ कि डोरीमा सट्टै बाँधेर चाहिँ अन्त बोकेर यहाँ काठमा हालेर ल्याउँछु हामी चाहिँ यहाँ धमाधम काम हुँदैछ अनि हाम्रो यसरी यहाँ रुख चढ्दैछ है हामीले चाहिँ यो पुष्पा दिदी पनि आयो हो
सारी लाइले दाउरा उठाउँदैछ मोर आन्टीले चाहिँ काट्दैछ हो अब एकछिन प्रिया पनि आउँछ सबैजना भएर चाहिँ अन्त बोकेर उठाउने हजुर हातमा ठेलै उठिसक्यो यहाँ गान्तोकमा गएर जङ्गल घुमेको अब यहाँ फेरि अर्को जङ्गल यहाँबाट काटौँ कि त्यहाँबाट काटौँ हुँदो रहेछ सबै घारी देखेर अन्त अहिले चाहिँ हामी यहाँ दोकान आएको छ है दुध किन्नुको लागि अङ्कललाई चिया बनाइदिने है अङ्कलले पानी नखाने रे चिया खाने रे नि त त्यही भएर दुध किन्न आएको अघि बिहान पनि हामीले दुध त लगेको थियो त्यो चाहिँ दाराले खान्छ नि त आजकल जिम जानु थालेको छ त्यही भएर दाराले खान्छ त्यही भएर दुध किन्न आएको पुगेन दुध माग्नु न जकमालेर कति जकमालेर कति पैसा 45 होइन नि त यहाँ त्यति याद छैन उसलाई यसमा चाहिँ घर पनि आइसकेर पनि मैले दुध बसाइरहेको छु होइन अन्त मैले चाहिँ यहाँ इन्डक्सनमा दुध बसाइरहेको छु है अनि अब बिस्तारी हतार छैन अनि बिस्तारी बनाएको ग्यास चाहिँ फाडो गर्नुपर्छ हो अन्त अहिले केही कामै छैन भनेर चाहिँ म आफैले इन्डक्सनमा बनाएको होइन अब इन्डक्सनमा दुध तताउँदैछु अनि त्यहाँदेखिको म चिया बनाएर अङ्कललाई लगिदिन्छु है अन्त आज चाहिँ म आफैले भिडियो अरू सधैँ शीतलले गर्थेँ नि त अन्त आज चाहिँ म आफै गरेको शीतलले गर्नु न आफै भन्नुभयो नि त अन्त गरेको कि पुरा अप्ठ्यारो लाग्दो रहेछ कस्तो राम्रो देखेछ कि छैन र मेरो चिया ए दुध उल्यो दामी दामी वाओ यसलाई चाहिँ अब यसलाई चाहिँ मजाले उमाल्नुपर्छ अनि दादा हाम्रो दादाले जस्तो खान्छ होस्तै टाइपको बनाउने नि त म हाम्रो दादाले चाहिँ दुधको मात्रै दुध मात्रै हालेर खान्छ अन्त पुरा उमालेको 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 गर्छ नि त अन्त त्यस्तै टाइपको बनाइदिन्छ अन्त अङ्कलले बहिनीले त कस्तो दामी बनाउँदो रहेछ भन्नुहोस् न छिटो छिटो लगिदिन्छु चिसो भइसक्यो नि त चिसो भएन फेरि अङ्कलहरूलाई मिठो लाग्दैन है अन्त अब चाहिँ म गएको मम्मीले यहाँलाई चाहिँ एक कप चिया बनाउनु एक घन्टा पुगेछ हामीले त अघि भर्खर खाएको अङ्कल शीतलले नि एक कप बनाइदिनु भन्नुभयो अन्त एक कप बनाइदिएको एक कपको नादी कप अब हामी यो एक टिप पुऱ्याएर आउने है यो लामो लामो छ कि यो लामो लामो चाहिँ हामी यतिकै लाने हेर्नु न मैले बोक्नु सक्दिनँ भनेको मैले चाहिँ डरै लाग्दो भारी न भारी रहेछ एउटा मैले झन् दुई दुईवटा तानिरहेको छु के भएको अब तिमी भने बलियो मान्छे हो त्यही त ह्यान्डिक्याप ह्यान्डिक्यापलाई दिनुपर्छ त एकछिन तेरो कुकुरले बिगारिदिइरहेको थियो र अघि यहाँ कुकुरको ग्याङ फाइट हुनु भइरहेको थियो नि त है ठेला उठिरहेको छ मेरो त यतिकै दाउरा काट्दै ठेला उठ्यो गाइस पुरा थाकिसक्यो अहिलेसम्म सकेकै छैन हो अब भोलि पनि सक्छ कि सक्दैन हो भोलि पिक्चर हेर्नु जानु पाउँदैन जस्तो लाग्यो ए अङ्कल गएको अङ्कल पनि जानुभयो है अङ्कल पनि अब भोलि आएर काट्नुहुन्छ अरे अब थाक्यो नि त बिहानदेखि काट्नुभएको अङ्कलले पनि हो थाकिसक्यो हामी पनि पुरै थाकिसक्यो सकेको छैन अन्त यहाँ प्रिया र पुष्पा दिदीले चाहिँ दाउरा उठाउनुहुँदैछ झन् सक्छ कि भन्छु सक्दिनँ झन् मरेको मरेको भएको छ दाउरा त हेलो गाइस सबैजनाले गुड मर्निङ है अन्त हिजो चाहिँ हामीले दाउरा बोकिसकेकै थिएन हो अन्त त्यही माथि भिडियो पनि एन्ड गरेकै छैन हो
अन्त हिजो चाहिँ हामीले कति दाउरा बोक्यो भने तपाईँलाई म देखाउँछु है। यहाँ फर्स्ट ट्रिप मैले लिएको यो यो फर्स्ट ट्रिप हो यी। अन्त यता पनि राखेको छ है, यो पुसारीले राख्नु भएको हो। अन्त यहाँ पर चाहिँ कति थाक छ यी, हेर्नु न लामो लामो प्रियाले बोकेको दाउरा पनि म देखाइदिन्छु तपाईँहरूलाई। अन्त यता चाहिँ हाम्रो आन्टी लुगा धुनुहुँदैछ। आन्टी हिजो हामीले कति बजीसम्म काम गऱ्यो भनिदिनु न। 5:30 गरेको है, अँध्यारो हुनेसम्म गरेको, अझै सकेकै छैन, डल्लै छ हो, डल्लै छ। अब तपाईँहरूलाई देखाउँछु है, हामीले अझै काटेर चाहिँ राखेको छ हो। अब त्यो काटेकोले राखेको चाहिँ छोपिरहेको छ नि त, अन्त त्यो दाउरा चाहिँ अब अहिले ल्याइसक्नु पर्ने, त्यहाँदेखि फेरि भरे फेरि काटेर उसार्नु पर्ने छ। दाउरा भएको जग्गा पनि आइपुग्यो हो। अन्त हिजो हामीले लुकाएको दाउराहरू तपाईँलाई देखाउँछु। यो चाहिँ किन लुकाएको भन्दा अब राति मान्छेहरूले चोरेर लान्छ नि त, त्यही कारणले यो पत्ताहरू सबै लुकाएको। अब आज यो यस यो कामले गर्दाखेरि पिक्चर हेर्नु पनि प्लान क्यान्सल, हाम्रो क्यान्सल हुन्छ जस्तो लाग्यो। अब यो अहिले सक्दैन, अब हामीले 12 बजीसम्म सक्छ सक्दैन, नहुनु पर्यो, गति न मतिको भइरहेको छ। म त आज गइनँ भने त जान्दिनँ हेर्नु, किनभने आज गइनँ भने त म डाउनलोड गरिहाल्छु भोलि भरे नि। ल कुन चाहिँ हो ठुलो दुइटामा, यो म अहिले बोक्दिनँ नि त, भर्खर जिम गरेर आएको, भरे प्रेसर लो हुन्छ क्यो, आया कुन दुख्यो। हाई गाइस, हाम्रो त काम यस्तो छ है, हाँगा झारेको दाउरा काट्दा काट्दा हिजोदेखिको हत्तु भइसक्यो, कहिल्यै सक्नु आँटेन। अझै हामी लागेको घरतिर दाउरा बोकेर गाइसहरू, हाम्रो हालत यस्तो छ, हामीले यसरी दाउरा बोक्छ हो। सबैले यसरी बोक्छ त, अरूले चाहिँ कसरी बोक्छ? मैले सबै बोकेको, अब त्यो एउटा ठुलो मात्रै बोकेको थियो। गाइस आजको लागि चाहिँ फाइनली हामीले दाउरा बोकेर सक्यो, यी आन्टीले यति ल्याउनु भयो हो।
अब आजलाई सक्यो अब भोलि अब फेरि भोलि नैदेखिको बोक्नु पर्छ आज चाहिँ आजै सक्थ्यो होला कि आज चाहिँ अङ्कल आउनु भएन नि त दाउरा काट रुख काट्ने अङ्कल चाहिँ आउनु भएन दाउरा सकेर त खुसी लाग्छ खुसी कस्तो यो यो सबै दाउरा हामीले बोकेको सबै उयो हेर्नु कति बेसी छ यहाँ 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 अब भोलि फेरि भोलि पनि यस्तै थाक हुन्छ हो यो ढुङ्गा के गरेर फुटाएको आजको आज चाहिँ अब बेसी लामो हुन्छ होला भिडियो होइन आजको चाहिँ यहीँ एन्ड गर्छु है तपाईँलाई आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् तपाईँलाई हामी नेक्स्ट भिडियोमा भेट्छ बाई चुला त सेतो भइसक्यो भएर